आदरणीय दर्शक वृन्द नमस्कार कार्यक्रम टफ टफटकमा स्वागत छ मुलुकका सबै सात सय त्रिपन्न स्थानीय तहको निर्वाचन वैशाख तिस गते एकै दिन हुँदैछ निर्वाचनको उत्साह सबैतिर छ यहाँसम्म आइपुग्नु अघि चुनाव कहिले हुन्छ आयोगले प्रस्ताव गरेको मितिमा हुन्छ कि हुन्न भन्ने अनेक आशंका थिए दलहरूका गतिविधिले नै आशंकामा मलजल गरिरहेको थियो तर ती सबै अलमल आशंका र मुद्दा मामिला पार गर्दै चुनाव निश्चित गरेर निर्वाचन आयोगले अधिकांश तयारी पुरा गरिसकेको छ यो निर्वाचनमा पैँतिस हजार दुई सय एक्काइस पदका लागि झन्डै डेढ लाख उम्मेदवार मैदानमा उत्रिएका छन् एक, एक करोड सतहत्तर लाखभन्दा धेरै मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन् जसमध्ये करिब तेइस लाख त नयाँ पिँढीका मतदाता हुन् साथै प्रदेशमा एकै दिन स्वतन्त्र निष्पक्ष भएरै निर्वाचन गर्नु छ कतिपय ठाउँमा दल र उम्मेदवारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेका समाचारहरू आइरहेका छन् निर्वाचन महँगो र भड्किलो भएको भन्ने बहस र चिन्ता पनि उत्तिकै छ लोकतन्त्रको मर्म र खुल्ला प्रतिस्पर्धाभन्दा दलहरू जसरी पनि चुनाव जित्न बहरङ्गी गठबन्धन बनाएर होमिएको देखिन्छ चुनावको यो अन्तिम घडीमा आइपुग्दा अबका चुनौतीहरू के के हुन् मतदाताले सुरक्षित रूपमा आफ्नो मत दिएर जनप्रतिनिधि छान्न सक्ने अवस्था कति छ निर्वाचन आयोगले तोकेको खर्चको सीमा दल र उम्मेद्वारले पालना गरेका छन् त होइन भने आचार संहिता पालना नगर्नेलाई आयोगले कस्तो कारवाही गर्छ सा। सामाजिक सञ्जाल र प्रविधिको दुरुपयोग अनुगमनको प्रभावकारिता आयोगलाई दलहरू र सरकारको सहयोग मतदाता शिक्षा लगायत समग्र निर्वाचनको तयारी र आम जिज्ञासा समेतका प्रश्नको जवाब खोज्न आज मैले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई निम्त्याएको छु आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई प्रमुख निर्वाचन आयुक्तज्यू टफटकमा स्वागत छ धन्यवाद ड नमस्कार आराम हुनुहुन्छ आराम छु अहिले अब यो निर्वाचनको यस्तो माहौलमा बिरामी नै हुन पनि कहाँ फुर्सद हुन्छ र त्यसकारण एकदम सन्तुष्ट छु आराम छु मेरो प्रश्न पनि त्यही हो तपाईँ नेपाल सरकारको सचिव हुँदाहुँदै राजीनामा दिएर हु निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको भूमिकामा आउनुभयो र यति ठुलो निर्वाचन गर्दै हुनुहुन्छ कस्तो अनुभूति भइरहेको छ मैले झन्नै झन्नै पैँतिस वर्ष नेपाल सरकारका विभिन्न पदमा रहेर काम गरेँ र एउटा यसलाई सौभाग्य पनि भनौँ त्यतिबेला निर्वाचन आयोगमै नरहे पनि निर्वाचनको समयमा निर्वाचन अधिकृतको भूमिकामा मतदान अधिकृतको भूमिकामा र निर्वाचन अनुगमन कर्ताको भूमिकामा रहेर रह काम गरेको र निर्वाचनको व्यवस्थापन भनेको पनि एक किसिमको प्रशासन र व्यवस्थापनको संयोजनबाटै त्यसलाई व्यवस्थित गर्न सकिने विषय भएको हुनाले र निर्वाचनको समयमा निर्वाचनप्रति प्रतिबद्ध प्रति सबै सरोकारवालाहरूको अत्यन्त महत्त्वपूर्ण सहयोग समन्वय सहजीकरण साझेदारी यो सबै हुने भएको हुनाले यसलाई मैले सहज रूपमै लिएको छु र सहज रूपमै गइराखेका छ हामी स्थानीय तहको निर्वाचन गर्दैछौँ त्यो पनि एकैपटक देशभरका सात सय त्रिपन्नवटै पालिका आयोगको तयारी कहाँ पुग्यो निर्वाचनको मिति तोक्ने विषयमा देखि आजका मितिसम्म आयोगले आफ्नो संवैधानिक कानुनी जे भूमिका छ तदनुसार काम गरिराखेकै छ र जब निर्वाचनको मिति तोकियो माघ चौबिस गते हामीले पच्चिस गते नै हामी कुन कुन दिन के के काम गर्छौँ र हामी वैशाखको तिस गते निर्वाचनलाई कुन कुन एक्टिभिटी कहिले सम्पन्न गरेर सम्पन्न गर्छौँ टाइम लाइन बनायौँ केही केही कुरामा हामी एक दुई दिन ढिला पनि भयौँ जस्तो म उदाहरण दिउँ त्यसमा हामीले बिस भित्रमा सबै मतपत्र सम्बन्धित ठाउँमा पुर्याइसक्छौँ भनेका थियौँ तर त्यो दुई दिन ढिलाइ हुने अवस्था छ होइन भने अरू सबै कार्यहरू हामीले समयमै गरेको हुनाले अब मात्रै अब यसो भनेर मैले अलिकति फेरि धेरै होसी हाल्न त हुँदैन तैपनि आजको अहिलेको अवस्था के हो भने अब तिस गते शुक्रबार सात बजेदेखि मतदान कार्य प्रारम्भ गरेर निर्वाचनको सम्पन्न गर्न सकिन्छ भन्ने सबै कुरामा लगभग तयारी पुगेको स्थिति छ अब मेरो प्रश्न चाहिँ खासै धेरै चुनौती छैन जस्तो गरिरहनु भएको छ तर दुई हजार चौहत्तर सालको स्थानीय तहको निर्वाचनमा करिब करिब एक करोड चौवन्न लाख मतदाता थिए यो पटक तेइस लाख बढेर एक करोड सचहत्तर लाखको तथ्याङ्क छ तर देशैभर एकैपटक निर्वाचन गराउनको लागि सुरक्षाका केही चुनौतीहरू केही देख्नु भएको छ अथवा निर्धक्क मत हाल्न पाउने वातावरण को कति ग्यारेन्टी गर्न सक्नु अहिलेको निर्वाचन एक दुई कारणले चौहत्तरको भन्दा फरक छ पहिलो कुरो नेपालको संविधान जारी भइसकेपछि चौहत्तर सालमा पहिलो कुरो त स्थानीय तहको पुनर्संरचना पनि भइसकेको थिएन जब स्थानीय तहको पुनर्संरचना हुँदै थियो त्यतिबेर पहिलेका गाउँपालिकाहरू नगरपालिकाहरू कुन ओडा कहाँ परो आदि इत्यादिका थुप्रै प्रश्नहरू थिए त्यसको संरचना पनि व्यवस्थित भइसकेको थिएन एउटा अहिले सबै स्थानीय तह एक चरणको निर्वाचन सकेर नीतिगत रूपमा प्रशासनिक रूपमा व्यवस्थित छन् त्यस कारण हामीलाई स्थानीय तहबाट पनि ठुलो सहयोग छ दोस्रो हामीसित प्रदेश स्तरको संरचना हुने भनिएको थियो तर त्यो पनि व्यवस्थित भएको थिएन अहिले हामीले प्रत्येक प्रदेश सरकारसँग पनि समन्वय गरेका छौँ प्रदेश सरकार अन्तर्गतका हाम्रा चाहिँ सुरक्षा निकायहरूलाई पनि हामीले व्यवस्थित गरेका छौँ समन्वय गरेका छौँ त्यसमा त्यहाँबाट पनि त्यो तहका विषयवस्तुहरूलाई ला, हेरिदिने एउटा राम्रो वातावरण बनेको छ दोस्रो यसलाई राम्रो पक्ष देख्छु म तेस्रो पहिलो निर्वाचनमा हामीले वास्तवमा मतपत्र कस्तो हुन्छ भन्ने पनि थाहा थिएन त्यस कारण पहिलोले गरिएको निर्वाचनका धेरै कुराहरूलाई केही यद्यपि केही कुराहरू यसमा के के कुरा पनि प्रश्न छन् त्यो जाउँला तिनै कुराहरूलाई निरन्तरता दिँदै पर्दा स्वाभाविक रूपले अहिले सजिलो भएको छ र सबभन्दा राम्रो मैले देखेको तिन चारवटा कुराहरू मैले यसमा पोजिटिभली देखेको हुनाले यो राम्रो छ भन्छु म मेरो बुझाइमा एउटा okay. समयमै निर्वाचन गर्नको निम्ति आयोगले आफ्नो संवैधानिक र कानुनी पहल प्रारम्भ गरौँ कहीँ कतै निर्वाचन नहुने हो कि भन्ने जस्ता कुराहरू पनि रहे त्यतिबेला तैपनि नागरिक समाजको एउटा दबावपूर्ण एउटा सहयोग तेस्रो राजनीतिक दलहरूले पनि निर्वाचनप्रति एउटा तत्परता देखाए सरकारले बाध्य दे अब, अब अब देखाए <laughs> अब मलाई यसलाई पोजिटिभली लिन्छु र त्योभन्दा महत्त्वपूर्ण विषय सम्भवतः अघिल्ला इलेक्सनमा त्यो भएको थियो कि थिएन आम सञ्चार जगतबाट जुन किसिमको एउटा निगरानी खबरदारी र एउटा आलोचनात्मक टिप्पणीका साथ यो निर्वाचनको काममा सहयोग भइराखेको छ यसले सबै क्षेत्रमा यहाँले सोधेका प्रश्नका अतिरिक्त सबै क्षेत्रमा एउटा राम्रो वातावरण बनायो र जहाँसम्म सुरक्षाको प्रश्न छ यो नै यस्तो निर्वाचन हो जसमा हिजो निर्वाचनमा भाग लिन्न भन्ने राजनीतिक दलहरू पनि अहिले सबै निर्वाचनमा होमिएका छन् विभिन्न तरिकाबाट त्यस कारण राजनीतिक रूपमा एउटा आम सहमतिको वातावरण बनेको हुनाले मलाई लाग्दछ अरू कसले त्यो चाहिँ विध्वंस गर्ला र होइन एकदमै सजिलो लाग्छ यसको प्रशंसा गर्छु म तर रिफ्लेक्ट गर्दाखेरि केही रिफ्लेक्सनको लजिक हुन्छ त्यो रेकर्डको लागि पनि काम लाग्छ त्यहाँ लर्निङ्स पनि हुन्छ तपाईँले अघिल्ला निर्वाचनदेखि लिएर यो निर्वाचनको केही अगाडिको अवस्थाको बारेमा भन्नुभयो तर मलाई तपाईँलाई सोधिहाल्न मन लाग्यो अहिले हामी बैशाखमा छौँ चुनाव अर्को हप्ता हुँदैछ एक महिना अगाडिसम्म चैतसम्म पनि स्वयं राजनीतिक दलका नेताहरू ठुला नेताहरू जिम्मेवार नेताहरू यो बैशाखमा चुनाव हुन्छ कि हुँदैन भनेर आशंका देखाइरहेका थिए त्यति कन्फिडेन्ट थिएनन् कन्फ्युजन क्रिएट गर्न खोजिरहेका थिए मुद्दा समेत अदालतमा थियो अहिले एकाएक निर्वाचनको माहौल बनिएको छ तर वास्तवमा त्यतिखेर चाहिँ उनीहरूको नियत चुनाव नगर्ने नै थियो अथवा चुनाव सार्न खोज्दै थिए राजनीतिक दलहरू निर्वाचनको सन्दर्भमा नेपाल सरकारलाई परामर्श दिने अर्को कुनै निकायको परिकल्पना पनि संविधान र कानुनले गरेको छैन त्यस कारण आयोगले परामर्श गरेको मितिमा बाहेक अरू मितिमा निर्वाचन हुने सम्भावना पनि छैन त्यस कारण हामीले यदि निर्वाचन नै गर्ने हो लोकतन्त्रप्रतिको निष्ठालाई जीवन्त राख्ने हो भने त निर्वाचन बाहेक विकल्प के हुन्छ र भनेर हामीले पटक पटक कुरा हो तर तपाईँ स्वयं आफैले पनि बेला निर्वाचनको विषयमा चाहिँ अलिकति शङ्का गर्ने खालको शङ्कालाई चिर्नको निम्ति बोलिएको भाषा यो शङ्काले पो बोलेको हो कि भने जस्तो अर्थ पनि लागो लागो जस्तो मलाई लाग्दछ किनभने हामी सम्पर्कैमा थियौँ त्यति बेला मूलभूत रूपमा निर्वाचन आयोगले हो निर्वाचन गर्ने ऊ तयारै थियो अन्य बन्दोबस्त वित्तीय जनशक्ति र सुरक्षा सम्बन्धी सम्पूर्ण बन्दोबस्त नेपाल सरकारले गरिदिने हो ऊ तयारै थियो अरू त तयार नभएको कुरो कुनै खिचडी नपाकिरहेको भए यदिखेरि प्रमुख निर्वाचन आयुक्तले पनि अलिकति शङ्काको अभिव्यक्ति दिने प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले निर्वाचन आयोगलाई भन्ने कि गठबन्धनसँग मिलेर चुनावको मिति सार्न खोजिरहेको छ भनेर uh -huh. चैत उन्तिस गते विराटनगर पुगेर तपाईँ आफैले चुनाव भएन भने लोकतन्त्र हार्छ अब यो रकेट उडिसक्यो यो रकेट प्रक्षेपण भइसक्यो यसलाई कसैले रोक्न खोज्यो भने दुर्घटना हुन्छ uh -huh. भनेर भन्नुहुन्छ होइन निर्वाचनप्रति लक्षित गरेर विभिन्न ठाउँबाट जे जस्ता अभिव्यक्ति uh -huh. आए त्यो अभिव्यक्तिले कतै निर्वाचनप्रतिको भ्रम पो छ कि भन्ने ठानेर जानीबुझीका साथ मैले अहिले इमान्दारीपूर्वक यहाँ आएर बोल्नुपर्छ सा, जानीबुझीका साथ मैले त्यति बेला भनेको म दोहोऱ्याउँ एकै मिनटमा हामी आज यो अवस्थामा छौँ जुन अवस्थामा निर्वाचनको गाडी गुडिरहेको होइन अब त हामी निर्वाचनको यस्तो चरणमा छौँ जहाँ निर्वाचनको रकेट प्रक्षेपण भएको छ त्यसले गन्तव्य नपुगिकन तलमाथि भयो भने त दुर्घटना भएरदार दलहरू अब चुनाव सार्ने कुनै अब हामी यो स्टेजमा छौँ भनेर अब यसलाई प्रष्ट रूपमा मैले आएको तर्फबाट के भन्न पर्दछ भने अझै पनि निर्वाचन सार्न पो सकिन्छ कि भन्ने एउटा पक्ष विभिन्न ढङ्गले लाग्न खोजिरहेको सङ्केत थियो र त्यो सङ्केतलाई चिर्नको निम्ति हामीले प्रष्ट रूपमा अब निर्वाचन नहुने हो भने अर्को निर्वाचन अर्ख अर्थात् अरू कसैले चाहिँ परामर्श दिएर तोकेको निर्वाचन त आयोगले गर्न सक्दैन र यो कुरा बोल्नु पर्दछ भनेर आयोगले निर्णय गरौँ आयोगमा हामी सहमति गऱ्यौँ र त्यसलाई भनिएको हो <laughs> जहाँ तपाईँले यो रकेट प्रक्षेपण भइरहेको छ भनेर भन्नुभयो भइसक्यो भनेर त्यही ठाउँमा तपाईँले के भन्नुभयो भने मनी मसल्स या मिडिया भयो भने जस्तो सुकै अवस्थामा पनि चुनाव जित्न सकिन्छ भन्ने भ्रम पाल्छन् निर्वाचनमा हुमिने दल या उम्मेदवारहरू त्यसकारण हामीले स्ट्रिक्टली योपालि आचार संहिता लागू गरेका छौँ भनेर भन्नुभयो त्यस्तो हो आज आचार संहिता सबैले इमान्दारिताका पूर्वक लागु गरेका छन् मैले यसलाई अलिकति व्याख्या गरौँ हाम्रो यो दक्षिण एसियाली मुलुकहरूको यो निर्वाचन आयोगहरूको एउटा संस्था छ फेम्बोसा भनेर भन्छौँ हामी त्यसले यो चाहिँ दसौँ फेम्बोसा मिटिङ जुन दिल्लीमा भएको थियो म पनि गएको थिएँ र त्यसमा हामीले एउटा स्टडी गरायौँ गराएका थियौँ त्यो संस्था मार्फतै र त्यसले के देखायो भने दक्षिण एसियाली मुलुकहरूमा सबैमा र अन्य पनि केही अफ्रिकी मुलुकहरूमा समेत मनी मसल र मिडियाको दुरुपयोग गरेर निर्वाचनलाई प्रभावित पार्न सक्ने अवस्था हुन्छ र त्यो मिडियाभित्र मैले स्पष्टीकरण दिनुपर्छ त्यो मिडियाभित्र चाहिँ बढी सोसियल मिडिया पर्छ भन्ने त्यस त्यो रिपोर्टले भनेको छ चा। बढी चाहिँ त्यसरी यी सबै अनुभवलाई जोडेर हामीले पनि एउटा आचार संहिता अलिकति राम्रो बनाऊ सबैको सहमतिमा त्यसलाई कार्यान्वयन गरौँ हाम्रा कानुनहरू पनि तदनुसार परिमार्जन गरौँ व्यवस्थित गरौँ र एउटा यस्तो सन्देश प्रवाह गरौँ कि सार्वभौम सत्ता नागरिकमा छ राज्य शक्तिको स्रोत जनता हुन् र यो सार्वभौमिक अधिकार भनेको कुनै पनि किसिमको दबाव प्रभाव अथवा अभावको कारण देखाएर त्यसलाई खण्डित गर्ने वा निस्तेज पार्ने वा अन्य तरिकाले त्यसलाई प्रभावित पार्न सकिने विषय होइन भन्ने आम सन्देश प्रवाह गर्नुपर्छ यसको निम्ति आचार संहिता एउटा माध्यम हुनसक्छ यो निष्कर्षका साथ हामीले त्यो बनायौँ मैले पहिलेको अवस्थाभन्दा सुधार भएको तर त्यति धेरै खुसी हुनुपर्ने अवस्था नरहेको आजको मितिको आजको मितिमा मैले यसलाई तर्क तर गरिरहँदा मैले त्यही भन्छु यस्तो कार्यक्रममा आएर मैले कुनै सकेसम्म भोलि पनि प्रमाणीकरण हुँदा गलत साबित नहुने कुरा मसँग यही छ म तपाईँलाई देखाउँछु कि स्थानीय तहको निर्वाचनमा अहिले ठुला भनिएका सरकारमा बसेका अथवा प्रमुख प्रतिपक्षी दलको हैसियतमा बसेका जिम्मेवार दलहरूले यो स्थानीय तहको चुनावमा कति आचार संहिता पालना गरेका छन् म देखाउँछु अनि त्यो हेरेर तपाईँ आफैले भनिदिनु होला कति उल्लङ्घन भएको छ भनेर अब मैले यो तपाईँहरूको निर्वाचन आयोगको निर्वाचन आचार संहिता दुई हजार अठहत्तर यो पढ्नुभन्दा अथवा त्यहाँ त्यसलाई विश्लेषण गर्नुभन्दा यहाँ आफैले भनिदिनुहोस् के के पाइन्थ्यो के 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 नपाइने चिज गरेँ दल मैले मैले छोटो यसलाई अलिकति आचार संहिताकै व्याख्या गरौँ यहाँले जे देखाउनु भएको हो यसलाई लामो व्याख्या गर्नु उपयुक्त हुँदैन यी सबै गर्न पाइँदैनन्

अनुगमन समितिमा स्वयं राजनैतिक दल र रा जसको उम्मेदवार छ त्यहाँ त्यो आफै बसेको छ र उसले त्यहाँ बसेर यी सबै कुराहरू नगर्नको निम्ति प्रतिबद्धता व्यक्त गरेको छ एक हामीले स्थानीय प्रशासन र स्थानीय तहका समितिहरूलाई क्रियाशील तुल्याएका छौँ र के भनेका छौँ भने यदि कुनै स्थानीय तहको कुनै पनि ठाउँमा यस्तो झन्डा चिन्ह अथवा आचार संहिताले वर्चित गरेको कुरा भेटियो भने अब त्यसलाई अनुगमन अथवा त्यसलाई झिक्ने अथवा अर्को तरिकाले भन्दा पनि त्यो राखेको कुरा त्यहाँको प्रमुखको उम्मेद्वारले हो अध्यक्षको उम्मेद्वारले हो अथवा त्यहाँको वडा अध्यक्षको उम्मेद्वारले हो त्यसकारण सिधै निजलाई स्पष्टीकरण सोधेर कारवाही गर्नु यो पनि हामीले भनेका छौँ तलको विषयमा यदि त्यहाँबाट कुनै कारवाही गर्न नसकिने अवस्था छ भने त्यसलाई के कारवाही गर्न सकिन्छ त्यसको स्टेटस दिनु त्यो तपाईँले भनेको कुरा भयो आचार संहिता लागू गरेका कुरा भयो त्यसलाई मोनिटर गर्न मोनिटरिङ कति भयो र कारवाहीका घटनाहरू कति भए अझ मलाई त के लाग्छ भने म गलत भइनँ भने यो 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 दलहरूको दम्भमा तपाईँहरू निरीय हुनुभएको हो त्यो होइन त्यसलाई त्यसरी पनि नभनौँ अब मैले यसलाई कसरी भनौँ भने अब कतिवटा स्पष्टीकरण सोधेर के के कारवाही भइरहेको छ हामी डे टु डे रिपोर्टिङ गरिराखेका छौँ आयोगको तर्फबाट फेरि उहाँहरूले मात्रै गर्नुहुन्छ भनेर भनेको पनि होइन आयोगको तर्फबाट मलाई लाग्छ अठाइस ला तिसजनालाई हामीले स्पष्टीकरण सोध्यौँ धेरै ठुलो पदमा आसीन भएका व्यक्तित्वहरूका बोली भाषा शैली र निर्वाचन आचार संहिताप्रति गरिएका अभिव्यक्ति पनि यी त देखिने भए लेखिने अभिव्यक्तिहरू सुनिने अभिव्यक्तिहरू पनि आचार संहिता विपरीत थिए त्यस कारण योभन्दा यहाँले देखाएको चित्रभन्दा अलिक भयावह चित्र अझै पो छ कि भन्ने म पनि आशंका गरिरहेको छु अब यसलाई एउटा कसरी समाधान गर्ने भन्ने विषयमै जाने हो आचार संहिताप्रतिको प्रतिबद्धता सबै राजनीतिक दलहरूको हो तर त्यही आचार संहिता कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्ने अनि त्यसैलाई उल्लङ्घन गरेर आयोगले के गर्न सक्छ भनेर बहादुरी देखाउन खोज्ने अनि तिनै जनताका प्रतिनिधिले भोलि यो मुलुकमा सुशासन र समृद्धि दिन्छु भन्ने कुरा कतिको मेल मिल्छ त्यसो भए विश्लेषण गर्ने एब्सोल्युटली मैले सही शब्द छानेछु त्यसो भए होइरह निर्वाचन आयोगले विचार होइन त्यो होइन अब मैले फेरि गर्दै नगरेको कारवाही यति भएको छ भनेर कुनै बहादुरी देखाउनु पनि छैन ठिक छ यथा समयमा उपयुक्त कारवाही हुन्छ सबैलाई हुन्छ योभन्दा मैले भने यो देखिने हो तिरका थुप्रै okay. आचार संहिता उल्लङ्घनका घटनाहरू पनि छन् भएका छन् म यति मात्रै के भन्छु भने आजबाट प्रधानमन्त्री शेरबहादुर समेत चुनावी प्रचार प्रसारमा विराटनगर जाँदै हुनुहुन्छ देशका पनि वाला आचार संहिता लागू हुन्छ कि अब यो आचार संहिताको स्पष्ट त्यसले गरेको व्यवस्था के हो भने कुनै पनि व्यक्ति जो कुनै पनि पदमा पदासीन छ त्यो पदको सेवा सुविधा लिएर उसले निर्वाचनको काममा जान सक्दैन गर्न हुँदैन अर्थात् म पार्टी सभापति हो भन्ने अब यो पनि नैतिकताकै विषयभित्र पर्छ हामीले के भनेका छैनौँ भने कुनै पनि व्यक्तिका दुइटै ह्याट हुन्छन् राजनीतिक नेतृत्वका त होइन एउटा सार्वजनिक पदको ह्याट होला अर्को आफ्नो राजनीतिक दलको विषयमा ओकालत गर्ने प्रचार प्रसार गर्ने आफ्ना सिद्धान्त निष्ठा विचारहरूलाई लिएर जाने कुरा पनि होला यदि त्यो हो भने राजनीतिक दलको पदाधिकारीले निर्वाचनमा सहभागी हुन नपाउने प्रचार प्रसारमा सहभागी हुन नपाउने हामीले परिकल्पना गरेका होइनौँ विगतका निर्वाचनको पनि अभ्यास हो अहिले हामीलाई तदनुसार हामीले पनि त्यसलाई निरन्तरता दिएको अथवा त्यसलाई नरोकेको अवस्था हो हामीले भनेको के मात्रै हो भने आचार संहिता तपाईँहरूले बनाएको हो तपाईँहरूले आफ्नो पदको जिम्मेवारी बोकेर सार्वजनिक पदको जिम्मेवारी बोकेर सार्वज सार्वजनिक पदको ह्याट लगाएर कहीँ पनि जान मिल्दैन शेरबहाले प्रयोग गरेर अलि मिलाउँछु लेबी तिरेर पनि पाइएन अहिले चाहिँ जाँदाखेरि त्यहाँ जाँदा लाग्ने खर्च जहाँ गइन्छ त्यहाँको उम्मेदवारको खर्चमा जोडेर मात्रै जानु पाइन्छ अरू खाले किनभने समानुपातिकै पनि खर्च गरेर खर्च पाउँदैन अहिले राष्ट्रिय सभा प्रतिनिधि सभा प्रदेश सभाका निर्वाचनहरूमा केन्द्रीय तहबाट पनि खर्च गर्ने भयो अहिलेको खर्चको स्रोत भनेको त उम्मेदवारले देखाउनु पर्ने त्यो खाले गर्न सकियो पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर अरू जति पनि नेताहरू दिनौँ जस्तो हेलिकप्टर चढिचढी जान्छन् त्यो कसको पैसा अब त्यो सम्बन्धित दलको जहाँ गइन्छ भने अघि मैले भने त्यहाँको उम्मेद्वारको निम्ति खर्चको एउटा सीमा तोकिदिएको छ त्यो सीमाभित्र उसले हेलिकप्टर पनि प्रयोग गर्न सक्ने अहिलेको आचार संहिता पहिलेदेखिकै व्यवस्था हो त्यो छ अब हामीले त्यो हेर्ने भनेको चाहिँ उहाँहरू कहाँ कहाँ जानुभयो कुन कुन नेता त्यो रेकर्ड आयोगसँग पनि छ स्थानीय गाउँपालिकाको खर्च गर्न पाउने पैसा लाख काठमाडौँ उडेर जान्छन् त्यो चाहिँ उहाँको त्यो खर्चमा जहाँ अब त्यहाँ त एकै ठाउँ मात्रै नगइएला एउटा ठुलो आमसभा गरिएको होला के छ अब त्यो उहाँहरूको विषय हामी जान्दैनौँ तर उसले हिसाब पेस गर्दाखेरि मेरो हेलिकप्टर खर्चमा यति भएको भनेर होइन यातायात भनौँ mm. न त्यसलाई हामीले जे शीर्षक mm. राखेका छौँ भनेर पेस गर्नुपर्छ त्यो के पेस हुन्छ मैले अनुमान गर्ने कुरा भएन ना, अहिले नै ठिक छ तर साँच्चै नै दलहरू नैतिकवान छन् इमान्दार छन् भने अब उम्मेदवारको सीमाभित्रको खर्च बाहेकबाट कुनै दलले कुनै अतिरिक्त पैसा उठाएर यो निर्वाचनमा खर्च गर्न पाउने अवस्था छैन यो त देखिने कुरा भयो नेता सिधै हेलिकप्टर चढेर दार्चुला अथवा कुनै उम्मेदवारको पक्षमा भाषण गर्न भोट माग्न गएका अनेक दृष्टान्त छन् अरू पनि तरिका अनेक जानेको हुन्छ नि राजनीति गर्ने <laughs> मान्छेले मान्छेलाई भेला गर्नुपर्ने छ खुवाउनु पर्नेछ खुसी छ देखिने गरी पैसा दिनुभएको छैन खर्च गर्नुभएको छैन भोज गर्नु पर्नु सकिने स्थिति छैन त्यसकारण आजभोलि गाउँमा रुद्री लगाउने बाहनामा भोज गरिरहेछन् बर्थडे मनाउने बाहनामा केक काटेर अर्को भोज भइरहेछ सारी दिइरहेछन् लुगाफाटा दिइरहेछन् पैसा दिइरहेछन् भनेर भनिरहनु भएको थियो अरू यस्ता कस्ता घटनाहरू छन् जो निर्वाचन आयोगले झुक्याइ झुक्याइ आचार संहिता उल्लङ्घन गरिदिनु था मतदातालाई प्रभाव पार्नु हजुर अग, अब अहिले यहाँले भनेका तिन चारवटा कुरा त ता छँदैछन् हामीले पनि हेर्न नसकेको र सुनेको विषय र यसलाई अलिकति वाच गर्नुपर्ने विषय मोबाइलमा ट्याकरको घन्टी बच्छ कसैको एसएमएस आउँछ मैले यति पैसा पठाइदिएको छु राम्ररी कुरा गर्नु गर्नुहोला भनिदिन्छ फर एक्जाम्पल हुन्छ अनि कहिल्यै जिन्दगीमा कसैलाई दान दक्षिणा नगर्ने मान्छे मेरी फुपु हुन् भन्छ खुट्टा ढोक्छ पैसा दिन्छ मेरी काकी हुन् भन्छ चाहिँ ढोक्छ पैसा दिन्छ मेरी मितिनी आमा हुन् भन्छ आदि इत्यादि मैले उदाहरण मात्रै एउटा दुइटा मैले भनेको यहाँले भनिहाल्नुभयो हुँदै नभएका चाडपर्वहरू पनि यही बेला पारेर मनाउने धृष्टता गरिन्छ यो पनि अहिले आएको छ अरू वितरणका कुराहरू पनि केही केही -के -के छन् सुन्दा सुन्दै अहिले हामीले कहीँ कहीँ अहिले हिजो मात्रै पनि हामीलाई रिपोर्ट आयो कहीँ एउटा सामान्य खानेकुराको प्याकेट बनाएर बिहानै अथवा साँझ चाहिँ कसैको घरमा पुर्याइयो त्यो चाहिँ पुर्याइयो के गरौँ यस्तो पनि देखियो सुनियो भनेर हामीले भन्यौँ कसैको भान्सामा पुगेको सामान खुसी हाल्नु पनि त्यो थाहा पाउने व्यक्तिका लागि पनि त्यति राम्रो विषय भएन मैले यसलाई सबै कुरालाई के मात्रै जोडिराखेको छु भने यस्तो प्रवृत्ति भएको मान्छेले चुनाव जितेर पाँच वर्ष हाम्रो शासन गर्न आयो भने त्योभन्दा दुर्दिन हाम्रो कसरी आउला यसलाई चाहिँ चिन्तन गर्ने विषय भन्ने मैले ठानेको छु होइन झुटपुट गर्ने मान्छेले त भोलि पनि पनि त झुटपुट गर्ला हाम्रो हिजो झुटपुटको रेफरेन्स छ नि चुनावमा उम्मेद्वार र कार्यकर्ताले मात्र पचास अर्ब छयानब्बे करोड रकम खर्च गरेको अध्ययनमा देखिएको छ एकदम हो त्यो पैसा कहाँबाट आएपछि पछि कसैले अध्ययन अनुसन्धान गरेन निर्वाचन आयोगले पनि त्यसप्रति खासै चासो दिए जस्तो लागेन यस्ता विषयहरूप्रति अब तत्काल तत्काल कुनै कुनै अनुगमन गर्ने मेकानिजम छैन अब अहिले यही विषयलाई हेरेर जुन हामीले रिपोर्ट हेऱ्यौँ निर्वाचन आयोगले गर्ने खर्चभन्दा दोब्बर सुरक्षाको खर्च सुरक्षा र निर्वाचन आयोगले गर्ने खर्चभन्दा पाँच दोब्बरभन्दा बढी चाहिँ दल र यो चाहिँ यो उम्मेदवारहरूको खर्च भन्ने जुन एउटा भयावह तस्बिर आयो यसलाई हेर्नको निम्ति यसमा थप्छु त्यो पनि कहीँ नभएको खर्च भारतमा सन् दुई हजार उन्नाइसको निर्वाचनमा प्रतिमत करिब करिब सात सय भारु खर्च भएको रहेछ तर नेपालको स्थानीय तहको निर्वाचनमा दुई हजार चौहत्तरमा प्रति व्यक्ति अथवा प्रतिमत चार हजार नौ सय बत्तिस रुपियाँ खर्च भएको छ सबै सबै निर्वाचनको खर्च जोडेर हो यसलाई हेर्नको निम्ति हामीले अहिले दुईवटा रणनीति अवलम्बन गरेका छौँ एउटा अहिले अघि मैले भने ती समितिहरूले हेर्ने विषय एउटा छँदैछ त्योदेखि बाहेक हामीले केही महानगरपालिका र उपमहानगरपालिकामा त्यहाँ प्रचार प्रसारमा झन्डा बनाउँदा जुलुस गर्दा अरु खाले काम गर्दा पोस्टर पप्लेट छाप ज, ज उनीहरूले चाहिँ त्यो छापेर वितरण गर्दा अन्य क्रियाकलाप गर्दा त्यहाँ सवारी साधन भाडामा लिँदा लगायतका विषयमा के कति खर्च भएको छ भनेर यो पोलिटिकल फाइनान्सको अनुगमन गर्नको निम्ति नीति अनुसन्धान प्रतिष्ठानसँग सम्झौता गरेर एउटा अनुसन्धानकर्ताको टोली एक दुई दिनभित्रमै त्यहाँ जाँदैछ र यसले एउटा साङ्केतिक मैले अब त्यहाँको चाहिँ यथार्थ हो तर मुलुकभरिको चित्र कस्तो रहेछ भन्ने एउटा प्रस्तुत गर्छ एक दोस्रो हामीले अब यो सबै स्थानीय तहका सबै ठाउँमा समितिहरू क्रियाशील भएको हुनाले केन्द्रबाट हस्तक्षेप गर्नुपर्ने ठानिएका ठाउँहरूमा हामीले सहसचिवहरूको नेतृत्वमा केही टोलीहरू आयोगको नै अधिकार प्रयोग गर्न सक्ने गरी मैले यो निर्वाचन खर्चको मात्रै कुरा पनि गरिराखेको छैन भोलि निर्वाचन बद बदर, बदर हुनुपर्ने स्थिति पनि आउन सक्ला निर्वाचनमा कुनै पनि किसिमको हिंसा पनि हुन सक्ला तत्काल निर्णय गर्नु पर्यो भने आयोगको तर्फबाट गर्न पाउने निश्चित काम गर्न पाउने र उसले केही सिफारिस गर्ने गरी केही टोलीहरू बनाएर हामी अहिले अधिकार दिएर पठाउने प्रक्रियामा छौँ त्यसलाई हामीले अनि यताबाट अर्को थप टोली पठाएर त्यसलाई विस्तृत रूपमा त्यसलाई निर्वाचन नै समयमा गर्न दलहरू आनाकानी गरिरहेको थिए आफ्नो स्वार्थ अनुकूलमा मिति सार्न खोजिरहेको थिएँ एक किसिमको नागरिक दबाव भयो यो अनुगमन गरेर तपाईँहरूले निकालेको कुनै परिणाम जे देख्नु भएको छ त्यो त्यो, त्यो फाइन्डिङ्स तपाईँले सार्वजनिक गरे उनलाई अरू जवाबदी बन्नलाई बाध्यता हुन्थ्यो नि दबाब हुन्थ्यो नि नागरिक समाजले प्रेसर दिन्थ्यो यो कुराहरू किन पारदर्शी हुन्न होइन यसो छ अहिले नै त्यहाँ त्यहाँका डेटाहरू बाहिर दियो भने झन् त्यो पक्षलाई okay. अलिकति फाइदा हुन्छ कि भनेर हामीले अर्को टोली पठाएर त्यसलाई जस्टिफाई गर्न खोजेको हो मैले okay. अरू होइन जस्टिफाई गर्न खोजेको छौँ ताकि यहाँहरूले भने जस्तै भोलि कारवाही गर्नको निम्ति थप प्रमाण जुटोस् र आचार संहिता उल्लङ्घन गर्ने र निर्वाचनलाई दूषित पार्नेहरू दण्डित हुन् भन्ने नै आयोगको चाहना हो अघि हामीले केही झन्डाहरू पोस्टरहरू हेऱ्यौँ जो आचार संहिताभन्दा फरक थियो यद्यपि आयोगले निर्वाचन प्रचार प्रसारमा एक किसिमको कठोर नियम नै भन्नुपर्छ कठोर नियम आचार संहिता लागू गर्यो र साँच्चै भन्यो भने अघिल्ला निर्वाचनको तुलनामा यो पटक त्यति तडक भडक देखिएको छैन इज नो डाउट तर त्यो सँगसँगै पछिल्लो समय जुन सामाजिक सञ्जाल अथवा डिजिटल mm -hmm. प्लेटफर्महरू छ नि mm -hmm. यो कति चुनौतीपूर्ण देख्नु भएको छ ग्लोबली तपाईँले हेर्नुभयो अन्तर्राष्ट्रिय ठुल्ठुला चुनावहरू अरू ठुला देशहरूको चुनावहरू हेर्नुभयो भने क्याम्ब्रिज एनालिटिका जस्ता घटनाहरू त्यस्तो कम्पनीहरूले ठेक्कै <laughs> लिएको चुनाव जिताउने डिजिटली इन्फ्लुएन्स <laughs> गरेको भनौँ न <laughs> सोसियल मिडिया <laughs> प्रयोगकर्ताहरूलाई <laughs> <हम> <laughs> फेसबुक युजर्सहरूलाई <जाए। laughs> सो so, यो, यो, यो यो सामाजिक सञ्जाल अथवा नयाँ <laughs> मिडिया न्यु मिडिया ले चुनावमा गलत रूपमा प्रभाव नपारोस् भन्नका लागि तपाईँहरूको ध्यान कति छ अहिले पहिलोपल्ट हामीले सामाजिक सञ्जाललाई पनि नियमन गर्नुपर्छ भन्ने नीति अगाडि सार्यौँ यो पहिलो प्रयास थियो आएको छ त्यसलाई आचार संहितामा पनि पहिलोपल्ट हामीले यसलाई समावेश गऱ्यौँ mm. अब अहिले त्यसलाई नियन्त्रण गर्ने mm -hmm. नियमन गर्ने विषयमा दुईवटा इस्यु अहिले मैले देखिराखेको छु mm. म सुन्दै पनि छु व्यक्तिको एउटा अभिव्यक्तिको स्वतन्त्रता नागरिक स्वतन्त्रतामाथि हस्तक्षेपको गर्न खोजेको हो कि भन्ने एक किसिमको आशंका mm. त्यसमा मेरो केही भन्नु छैन आयोगले के मात्रै भनेको हो भने कसैलाई आफूलाई जे मन लागेको छ त्यही कुरा भन्न अफवाह फै फैलाउन हक छ भने अरू कसैलाई तथ्य सूचना मात्रै पाउने मेरो हक कुण्ठित नहोस् भन्ने अधिकार छ कि छैन भन्ने सुनाउँदै हेरौँ त्यो दुईवटालाई जोडेर हेरौँ त्यति भयो भने हामी निष्कर्षमा पुग्छौँ एक दोस्रो सामाजिक सञ्जालको प्रयोगको अहिलेको अवस्था हेरिरहँदा हामीले यसलाई चुनौतीकै रूपमा लिएका छौँ र त्यसलाई हामीले दुईवटा दुई, दुई तिनवटा रणनीतिका साथ चाहिँ यसलाई मानहानी गर्ने चरित्र हत्या गर्ने तस्बिर राखेर अर्कोलाई नगाउने आदि इत्यादि अब यो चाहिँ निर्वाचनको बेलामा मात्रै होइन हामीले अलिकति यसको हिस्ट्री पनि हेऱ्यौँ एकजना विज्ञ राखेर हामीले यो अनुसन्धान पनि गरिराखेका छौँ यो त कुनै समय याम बेयाम जहिलेसुकै भइरहने विषय रहेछ अहिले हामीले पनि त्यो थाहा पायौँ दोस्रो हामीले एउटा केही टेक्निकल टिमहरू गठन गरेका छौँ र म अलिकति खुसी पनि व्यक्त गर्दछु यहाँहरूसँग oh. भएका हाम्रा अनौपचारिक छलफलले एउटा औपचारिकता लिँदैछ आयोगले सिधै अहिले oh. चाहिँ फेसबुकसँग वार्ता गरेर फेसबुकमा भएका यस्ता सूचनाहरूलाई यस्ता दुष्प्रचारहरूलाई यस्ता मिसइन्फर्मेसन डिसइन्फर्मेसनहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा रणगी नीतिगत प्रयत्न प्रारम्भ गरेको छ हामीले ट्विटरसँग यो विषयमा छलफल गऱ्यौँ त्यसले पनि एउटा निकास दिँदैछ र यसले यो चोटिको निर्वाचनबाट सिकेर हामीले आगामी निर्वाचनमा यसलाई थप व्यवस्थित गर्न सक्ने एउटा आधार बनाएको छ चुनौतीपूर्ण त छँदैछ अहिले अलिकति यो ह्याकको समस्या यहाँले भन्नुभयो निर्वाचन आयोगको इफुट हाम्रो क्षमताले पनि त्यति नभ्याएको हामीले पनि त्यति आकलन नगरेको तर यहाँले जुन अन्तर्राष्ट्रिय उदाहरण दिएर भनिरहनु भएको छ त्यसलाई नै आधार लिएर भन्ने हो भने, भने पनि हामीले यो विषयमा अब थप सतर्क हुनुपर्छ भन्ने हामीले ठानेका छौँ र त्यो पक्ष त्यो त्यो क्षेत्रमा अलिकति क्षमता भएको पक्षसँग व्यक्तिसँग पनि हामी अलिकति निकटतम सम्बन्ध राखेर वार्ता गर्ने र समस्या समाधान गर्ने प्रक्रियामा छौँ चुनावको माहौल छ तपाईँ <laughs> प्रमुख निर्वाचन आयुक्त तपाईँलाई कसरी पनि चुनाव सफलतापूर्वक <laughs> सम्पन्न गर्नुहोस् एउटा प्रशासक सचिवको पद राजीनामा दिएर जिम्मेवार लिन आउनु भएको छ चुनावमा हुमिएका राजनीतिक दलहरूलाई जित्नुपर्नेछ उसले जानेको सामदाम दण्डविद सबै अप्नाइरहेछ त्यो अनुसार उनीहरूले रणनीतिक रूपमा आफ्नो आफ्नो भाषा बोलिरहेछन् Uh -huh. आफूले जानेका टुल्सहरू प्रयोग गरिरहेछन् uh -huh. त्यो एउटा साइडमा छ uh -huh. तपाईँले यो पटक मतपत्र अलिक बाक्लो छापिएको छ चपाउने कोसिस नगर्नुहोस् भन्नुभयो नि के अर्थ छ त्यहाँ के बुझ्नुपर्ने हो अलिक uh, यसलाई मैले लाक्षणिक रूपमा भनेको पनि होइन यसलाई होइन मलाई लाग्छ यो त्यति व्याख्या गर्नुपर्ने विषय पनि होइन तैपनि यहाँले सोधिहाल्नुभयो म भनौँ अहिले विभिन्न कोणबाट विभिन्न ढङ्गबाट विगतका निर्वाचनका उदाहरण दिँदै विगतमा भएका अत्यन्त साना कमी कमजोरी र त्रुटिलाई अगाडि सारेर निर्वाचन आयोगमाथि जुन लाञ्छित गर्ने प्रयास विभिन्न समयमा विभिन्न ठाउँबाट भयो त्यसबाट शिक्षा लिँदै हामीले प्रष्ट रूपमा के भन्न खोजेको हो भने यो निर्वाचनको सुरक्षा बन्दोबस्त यो निर्वाचनको यो चाहिँ सबै व्यवस्थापकीय जुन जिम्मेवारी लिएर हामीले खटाएर व्यवस्थापन गरेका विषयवस्तुहरू छन् यो निर्वाचनमा हामीले मतदान स्थल र मतगणना स्थललाई जसरी व्यवस्थित गरिराखेका छौँ सिसिटिभीकै प्रयोग गरेर व्यवस्थित गरिराखेका छौँ यी सबै कुराले के स्पष्ट गर्छ भने यदि कोही कसैको को मनमा काहीँ कतै मनको अन्तर कुन्तरमा अझै पनि निर्वाचनमा अलिकति धाँधली गरेर निर्वाचनलाई अलिक गलत ढङ्गले प्रभाव पारेर सोच छ भने त्योबाट मुक्त भइदिनुहोस् त्यसमा त डाउट भएन तर तपाईँलाई लागेको आरोप चाहिँ प्रमुख निर्वाचन आयुक्त भएर कुनै दल विशेष अभिव्यक्ति दिँदाखेरि अलिकति पूर्वाग्रही भइरहनु भएको छ तपाईँको आशय त्यतातिर छ भनेर कसैले दोष लगाए आरोप लगाए होइन मलाई प्रत्यक्ष रूपमा त मैले त्यो सुनिन र सुन्ने प्रयास पनि गरिन भन्छु म र म मा यति मात्रै भन्छु कि निर्वाचनमा गलत गर्ने सोच नराख्नुहोस् निर्वाचनमा मतपत्र च्यात्ने अथवा त्यसलाई टोक्ने अथवा निर्वाचनलाई अन्य तरिकाले बिथोल्ने दृष्टिकोण नराख्नुहोस् भन्दा शङ्का गर्नुपर्ने अवस्था हुन्छ र भनेको यस्तो पनि पार्टी छ र नेपालमा मेरो व्यक्तिहरू पनि छन् र म दिन्छु नि मेरो प्रश्न के हो भने लोकतन्त्र ल्यायौँ हामीले भनेर सबैभन्दा बढी दिने यिनै राजनीतिक दलहरू लोकतन्त्रको अर्को एउटा सुन्दर पक्ष निर्वाचन हो त्यो निर्वाचन भनेको मैले मेरा लागि एउटा योग्य उम्मेद्वार छान्न पाउने व्यवस्था mm -hmm. हो त्यो निर्वाचन स्वतन्त्र निष्पक्ष र भयरहित गराउने जिम्मा तपाईँको तपाईँ त्यसरी तपाईँको प्रयत्न त्यसैले तपाईँ आचार संहिताले लागू गर्नुहोला कसैलाई साङ्केतिक रूपमा अथवा कुनै वान गरिरहनु भएको होला कि यो पटक मतपत्र चपाउने प्रयास नगर भनेर अथवा तपाईँले जे जति गरे पनि एकपछि अर्का राजनीतिक दलका जिम्मेवार नेताहरूले तपाईँलाई आक्षेप लाउन त छोडेनन् नि जस्तो मतपत्रको रङ नै किन कुनै राजनीतिक दलको रङसँग मिलाइदिएको भनेर एउटा जिम्मेवार नेता खड्ग प्रसाद ओली केपी शर्मा ओलीले तपाईँलाई आरोप लगाउनु उहाँले भन्नुभयो कि मनोनयनको समय दुई दिन दिएर तपाईँले सत्ता गठबन्धनलाई गण द्वन्द मिलाउन आयोगले सेटिङ गर्यो भनेर उहाँले भन्न पाउनुभयो mm -hmm. एकले अर्कालाई mm -hmm. जसरी तपाईँलाई आक्षेप लगाउँछ नि एकअर्काले mm -hmm. यो चाहिँ यो दलहरूको चुनाव जुन रणनीति हो अथवा कसैलाई हिलो छाप्ने कुनै एउटा रणनीति हो या या मनोविज्ञान हो यो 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 कुनै इलेक्सनको कुनै फियर एङ्जाइटी पनि हुन्छ मैले यी सबै यो प्लस अरू पनि थुप्रै घटना परिघटना हेरिरहँदा मेरो दिमागमा एउटा कुरा आउने गर्छ हामी अरूलाई कालो घसेर किन आफू गोरो भएको प्रमाणित गर्न खोज्छौँ कुनै अरूलाई हिलो छ्यापिदिएर म सफा छु भन्न किन चाहेको होला अथवा निर्वाचन आयोगकै प्रस्पेक्टिभबाट भन्ने हो भने मैले कसरी यसलाई विश्लेषण गरेको छु भने माथिबाट हेर्दा तल समुद्रमा पानी निलो देखिन्छ mm. तर यदि त्यो समुद्रको पानी अञ्जुलीमा थापेर हेर्ने हो भने हामी सबैलाई थाहा छ पानीमा कुनै रङ हुँदैन निर्वाचन आयोगमा कुनै रङ छैन मलाई त प्रश्न के मात्रै हो भने उहाँहरूले एघार गतेको दस बजेलाई बाह्र गते चार बजे मात्रै देखिदिने कस्तो घडी प्रयोग गर्नुभयो कस्तो भित्रे पात्रो हेर्नुभयो भन्ने त मेरो पनि त जिज्ञासा छ नि यो यो आचार संहिता भन्ने कुरा म तपाईँसँग झम्टे जस्तो लाग्ला तर यदि बुझ्ने अलिकति मात्रै अकल छ भने ती राजनीतिक दलका नेता अथवा उल्लङ्घन मान्छेहरूलाई लाज ला हुनुपर्ने यो भने किनभने एउटा लाज हुनु मा पर्ने मात्रै होइन त्यो देखिएका ठाउँमा अहिले साँच्चै उहाँले चुनौती दिएर म अलिकति जोडेँ तपाईँलाई चुनौती दिएर कान्तिपुर टेलिभिजनले टक टफ टफटकमा देखाएका ती ठाउँ त म बाहिर निस्किँदा ल एउटै छन् गल्ती दिनु हो, हो, Absolutely. आजा। Absolutely. आजा। को बदमाशी। यो बदमाशी को छन् इमान्दारिकताका साथ भनिदिनु होला अघिल्लो निर्वाचनमा पैँतिस हजार जनप्रतिनिधि मध्ये चौध हजार तिन सय त्रिपन्नजना महिला थिए <laughs> यो भनेको करिब चालिस प्रतिशत <laughs> हो प्रमुखमा अठार र उपप्रमुखमा प्रमुखमा सात सयजना यसपटक आयोगको लक्ष्य चौवालिस प्रतिशत पुर्याउने थियो तर उम्मेदवारी नै जम्मा अडतिस प्रतिशतभन्दा बढी पढिपरेन चौरानब्बे mm प्रतिशत -hmm. पुरुष उम्मेद्वार हुँदाखेरि छ प्रतिशत मात्र महिला उम्मेद्वार छन् <coughs> प्रमुखका लागि <coughs> संविधानले दिएको कोटामध्ये एक सय <coughs> सत्तरी स्थानमा दलित महिला नै भेटिएन <coughs> यो अत्यन्तै राम्रो कुरा यहाँले उठाइदिनु भयो आयोगले पनि उठाउँदै आएको विषय थियो मैले यसलाई हाम्रो डेमोक्रेसी भनेको कम्पिटेटिभ डेमोक्रेसी मात्रै होइन यो त इन्क्लुसिभ डेमोक्रेसी हो यो भनेको पार्टिसिपेटिभ डेमोक्रेसी हो यी कुरालाई उल्लेख गर्दै हामीले के भन्यौँ भने मैले त भनेको पनि छु कार्यक्रममा हामीले एउटा ऐनको दफामा प्रमुख र उपप्रमुख मध्ये पचास प्रतिशत पदमा महिलालाई उम्मेदवारी दिनुपर्नेछ भनेर लेखेको रहेछ त्यो महिलाको ठाउँमा पुरुष लेखिएको भाग के हुन्थ्यो के पुरुष लेख्न मिल्दैन थियो मेरो मैले प्रश्न गरेँ राजनीतिक दलसँगको मेरो प्रश्न हो त्यसपछि एउटा मात्रै पदमा उम्मेदवारी दियो भने यो दफा लागु हुने छैन भनेर ती स्पष्टीकरण दियो हामीले स्पष्ट रूपमा भन्यौँ व्याख्या गरेर हेर्नुहोस् यसको अर्थ दुवै पदमा अनिवार्य रूपमा महिला दिन सकिन्छ भनेको हो दिन पाइन्छ भनेर भनेको हो भनेर हामीले व्याख्या गऱ्यौँ मलाई के विश्वास छ दर्ता गर्न गठबन्धन होइन दर्ता गर्न नदिने त कानुनले दिँदैन कानुनले रोक्छ दर्तै गर्न नदिन त आयोगले पाएन कानुनमा त्रुटि छ एकदम होइन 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 उम्किने नै होइन लेखेकै त्यही छ त्यसलाई त हामीले के भन्यौँ भने कानुनमा तँ लेखेको भए पनि महिलाको उम्मेदवारी दिइदिनुहोस् भनेर त प्रेसर त गरि दोस्रो म भन्छु यहाँलाई यहीँ जोडेर केही स्थानीय तहहरूमा स्पष्ट रूपमा दुईवटा पदमा एउटामा अनिवार्य रूपमा महिला दिनुपर्छ भन्ने हुँदाहुँदै जबरजस्त रूपमा पुरुषहरूको मात्रै दर्ता गराइयो ती सबै हामीले खारेज गरिदिउँ Mm. त्यो पनि त उदाहरण छ खारेज गरिदिउँ यसले एउटा के सबक सिक्नु पर्ने भयो भने अब आइन्दा झुक्क्याउन प्रयास गरियो भने आफै डङ्गरङ्ग लडिँदो रहेछ भन्ने पनि यसले एउटा केही सन्देश प्रवाह गरौँ तेस्रो र महत्त्वपूर्ण विषय यो आ, दलित महिला सदस्यको विषय छ अघिल्लो निर्वाचनमा पनि एक सय चौहत्तर ठाउँमा यो उम्मेदवारी परेन र यसको हामीले स्टडी गरायौँ त्यो अध्ययनले के देखायो भने त्यो गाउँपालिका र नगरपालिकाको त्यो ओडामा कुनै पनि दलितहरूको बसोबास नै भेटिएन धेरै जसो ठाउँमा है मैले कुरामा त छ अन्डरस्टुड तर एउटा सन्देश यो पटकको चुनावमा यदि हामी नागरिक समाज चनाको भएन र त्यो ऐन कानुनमा कुनै कसरत गरिएन सच्याइएन भने त अब राजनीतिक दलहरू मिलेर चुनाव लड्छन् चुन भन्दैमा संविधानले ग्यारेन्टी गरेको महिलाको दलितको पिछडिएको वर्गको त प्रतिनिधित्व हुने भएन यो चुनावमा यसरी नै पाखा लगाउने भयो र त्यसलाई अलिक अलिकति जोड्दैछु म त्यसमा प्लस र त्यो प्रतिनिधित्व भनेको पनि त्यो मध्ये एउटामा भनेको डेपुटीमा भनेको होइन प्रमुखमै पनि त हो एप्सोलुटली त्यो पनि हामीले चाहिँ स्पष्ट रूपमा भन्यौँ र हुँदा हुँदा यो पल्ट हामीले ला तेत्तिस प्रतिशत महिलालाई ओडा सदस्यमा हेर्नुहोस् त ओडाको चित्र तिन प्रतिशत उम्मेदवारी ओडामा परेको छैन हामीले तेत्तिस प्रतिशत कम्तीमा उम्मेदवारी तपाईँले दिइदिनुहोस् भनेर भन्यौँ भनेर भन्यौँ यो भनेकै हो केही राजनीतिक दलका विशिष्ट व्यक्तित्वहरूबाट तपाईँले किन चाहिँ यो चाहिँ डिक्टेट गर्नुपऱ्यो राजनीतिक दललाई डिक्टेट गर्ने तपाईँहरू को हो किन यस्ता निर्णय गरिरहनु पऱ्यो विगतमा यस्ता निर्णय नगर्दा पनि हुन्थ्यो तपाईँहरू काम गर्नै दिनुहुन्न भने जस्ता अभिव्यक्ति पनि आएका छन् अहिले त म यी कुराहरू सबै खुलस्त नगरौँला तर इतिहासले कुनै न कुनै दिन मलाई त्यो बाध्य पार्नेछ र त्यो म भन्छु टफ टपठकमै निम्ता गर्नेछु त्यो म त्यो अवसर ग्राहक गर्न चाहन्छु अर्को चाहिँ मतदाताको शिक्षा उम्मेदवारी दिने जुन तौर तरिकाहरू अप्नाइयो योपालि गठबन्धनका नाममा त्यसले त फेरि मतदातालाई पनि कन्फ्युजनमा राखेँ होला मैले मतदाताको शिक्षाको कुरा कहाँनिर उठाउन आँटेँ भने अघिल्लो स्थानीय तहको निर्वाचनमा नै तिन दशमलव अठार प्रतिशत मत बदर भएको थियो यो पटक त त्यही हिसाबले सोच्ने हो भने त मत अरू धेरै बदर हुने सम्भावना छ मैले केही नमुना मतपत्र पनि लिएर आएको छु तपाईँलाई कस्तो लाग्छ यो पालि बदर बढ्छ या घट्छ अब अहिले हामीले अलिकति इलेक्ट्रोनिक मिडियाको बढी प्रयोग गर्यौँ कम्तीमा पनि अब तिस गतेसम्म भोट हाल्न जानुपर्छ भन्ने घन्टी सधैँ सधैँ बजिरहनेछ अर्थात् निर्वाचनको सन्देश बजिरहनेछ सम्पूर्ण टेलिभिजन रेडियोहरूमा अब यो दैनिक राम्रै समय यो सन्देश प्रभाव भइरहनेछ यसले पनि एउटा सन्देश दिन्छ अट्ठाइस र उनातिस गतेको दिन हामी परिचय पत्र वितरण गर्छौँ सबै मतदान स्थलहरूमा mm. त्यहाँ हाम्रा सबै कार्यकर्ता हाम्रा चाहिँ कर्मचारी साथीहरू त्यहाँ पुगिसक्नु भएको हुन्छ भोलिन्टियर पनि हुनुहुन्छ हामीले के आह्वान गरेका छौँ भने यो पल्ट तपाईँहरूले तिस गते त ता म ताल्न आउनुपर्छ नै उनातिस गते सबै मतदान केन्द्रमा आफ्नो परिचय पत्र लिन आउँदा परिचय पत्र लिन नआउनु पर्ने भएका व्यक्तिहरू पनि भोलि निर्वाचन हुने ठाउँको अवलोकन गर्न आउने नाममा भए पनि आइदिनुहोस् भनेर हामीले त्यहाँ मतदाता सूचना तथा सहायता कक्ष भनेर बनाएका छौँ त्यहाँ दुईजना हाम्रा स्टाफहरू त्यहाँ रहनुहुन्छ र रह उहाँहरूले आउने सबैलाई मतदान गर्ने तरिकाबारे बताउनुहुन्छ यसरी आउनुहोस् यहाँ यो उम्मेदवार हुन्छ यसरी मत गर्नुहोला यसरी छाप लगाइदिनु होला यसरी पट्याइदिनु होला यसरी चाहिँ बाकसमा राखिदिनु होला आदि इत्यादि भन्ने कुरा सिकाइदिनुहुन्छ आफूले अहिलेको मत बजार नहोस् भन्नका लागि सूत्रहरू छन् निर्वाचन मुखबाट एकदम मजाले म चाहिँ अब मैले अब यो नमुना मतपत्र हो यहाँ कुनै पार्टीको चिन्ह छैन उम्मेदवारको चिन्ह छैन अब यो मतपत्रमा तपाईँहरू जब त्यहाँ पुग्नुहुन्छ तपाईँलाई सबै प्रक्रिया पुरा भइसकेपछि यो मतपत्र तपाईँहरूको हातमा पर्छ मतदाताको हातमा पर्छ पहिलो त्यसमा मतदान अधिकृतको दस्तखत छ कि छैन हेरिदिनुहोस् दस्तखत नभएको मतपत्रमा मत हाल्यो भने त्यो बदर हुन्छ पहिलो कुरा, कुरा। दोस्रो कुरा यो मतपत्रमा जम्मा छवटा मतपत्र छन् कागज छ एउटै एउटा कागजमा छवटा मतपत्र छन् पहिलो मतपत्र गाउँपालिकामा अध्यक्ष र नगरपालिकाको प्रमुखको हो त्यहाँ एकजना मात्रै छान्नुपर्ने भएको हुनाले सिरानदेखि पुछारसम्म जतिवटा चिन्ह छन् त्यहाँ उम्मेद्वार भएको एउटा चिन्हमा एउटा मात्रै छाप लगाइदिनुहोस् त्यो मतपत्र सदर भयो ठाडो दोस्रो उपाध्यक्ष अथवा उपप्रमुखको मतपत्र हो यसमा पनि तपाईँलाई मन परेको तपाईँको उम्मेद्वार जसलाई विश्वास लाग्छ यसले मेरो काम गर्छ विश्वास छ उसको एउटा चिन्हमा स्वस्तिक छाप लगाइदिनुहोस् त्यो पनि सदर हुन्छ तेस्रो ओडा अध्यक्षको हो यसमा पनि यसै गरिदिनु पर्यो चौथो भनेको महिला ओडा सदस्यको हो यसमा पनि यही विधि अवलम्बन गरिदिनुहोस् पाँचौँ भनेको दलित महिला सदस्यको हो यसमा पनि त्यही विधि अवलम्बन गरिदिनुहोस् अब छैटौँ अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ छैटौँ भनेको चाहिँ छैटौँमा दुईवटा लाइन हुन्छन् अन्त जस्तो एउटा मात्रै हुँदैन किनभने त्यहाँ दुईजना सदस्य छान्नुपर्ने हुन्छ आफूलाई मन परेको सदस्य मानिलिनुहोस् पाँचौँ लहरको थियो पहिलो लहरको थियो दसौँ लहरको थियो कहाँ छ आफूले मन परेको चिन्ह त्यसमा त्यही लहरको ठाडोबाट दुईटालाई दिए पनि भयो त्यही लहरको तेर्सोबाट दुईटालाई दिए पनि भयो त्यसैको माथिको एउटा र तलको अर्कालाई दिए पनि भयो क्रस गरेर दिए पनि भयो दुईवटा भन्दा बढी दिनु परेन यदि तपाईँलाई झुकिएर बाइदवै ठ्याक्क त्यहाँ लगाइसकेपछि ए

लाए लाए यो चाहिँ भन्ने अवसर पाएँ यसको निम्ति म खुसी व्यक्त गर्दछु अवसर पनि हो किनभने यो वर्ष मात्र तेइस लाख नयाँ पिँढीका मतदाताहरू छन् त्यस कारण म यसलाई जिम्मेवारी पनि ठाने मेरो अवसर पनि ठाने तर स्वयं ती नयाँ पुस्ताका मतदाताले तपाईँलाई केही प्रश्न गरेका छन् म त प्रश्न देखाउँछु म पहिलो पटक जनप्रतिनिधि चुन्नको लागि चाहिँ मतदान गर्दैछु मैले स्वतन्त्र रूपमा र भइरहित रूपमा भयरहित वातावरणमा चाहिँ मतदान गर्न पाउँछु भन्ने चाहिँ ग्यारेन्टी कसरी दिलाउनुहुन्छ अहिले यो सप्तरीमा आचार संहिताको उल्लङ्घन भइरहेको छ यसबारे के कारवाही भयो अघिल्लो मिडियाहरूमा पनि देखेको थियो अलिकति सप्तरीलाई संवेदनशील नै भनेर भनिएको थियो भने भयभत रहितमा भवह नभइकन शान्तिपूर्ण तरिकाले हामी मतदान गर्न पाउँछौँ भन्ने सुनिश्चितता यहाँले दिन सक्नुहुन्छ म शारीरिक अपाङ्गता भएको व्यक्ति पनि हो यसपालि म पहिलो पटक मतदान गर्दैछु र मैले स्वतन्त्र र भयरहित वातावरणमा मतदान गर्ने ग्यारेन्टी कसरी लिनुहुन्छ आचार संहिता उल्लङ्घन गरिरहेको छ र के के गर्नु पाए आचार संहितामा के के गर्न पाइन्छ र के के गर्न पाइँदैन र तपाईँहरूले कसरी अनुगमन गरिराख्नु भएको छ भयरहित रूपले निर्वाचन हुनसक्छ र त्यो हुनसक्छ भन्ने केही ग्यारेन्टी छ यो, यो कुरामा सरले चाहिँ प्रश्न पारिदिनु पऱ्यो बडा राम्रो जिज्ञासा राख्नुभयो यसले निर्वाचनप्रति एउटा युवादेखि लिएर एउटा अपाङ्गता भएको व्यक्ति महिला सबैको एउटा आकर्षण छ निर्वाचनमा भाग लिनुपर्छ भन्ने म उहाँहरूलाई सम्मान प्रकट गर्दछु र जहाँसम्म अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ व्विल चेयरमा जाने व्यक्तिहरू हुनुहुन्छ होइन जसले चाहिँ अलिकति दृष्टिविहीनहरू हुनुहुन्छ उहाँहरूको हकमा सकेसम्म सबै मतदान स्थलहरूलाई हामीले अपाङ्गता मैत्री बनाउने प्रयत्न गरेका okay. छौँ यद्यपि यी स्थानीय तहका संरचनाहरू हुन् hmm. तपाईँलाई त्यहाँ हाम्रा भोलिन्टियरहरूले सहयोग गर्नुहुन्छ त्यहाँ खटिएका कर्मचारीले सहयोग गर्नुहुन्छ तपाईँ आफै मतदान गर्न पाउनुहुन्छ मजाले यदि कोही कसैले मतदान गर्नलाई चाहिँ अर्काको सहयोग लिनुहुन्छ भने यो पल्टदेखि हामीले तपाईँहरूले रोजेको एका घर परिवारको व्यक्ति र त्यहाँको मतदान अधिकृतको रोहवरमा उहाँ पनि त्यहाँ बसिदिनुहुन्छ हामीलाई के इस्यु आयो भने हामीलाई त घरकै मान्छेले पनि भनेका ठाउँमा हालिदिँदैनन् कि भन्ने डर छ भन्ने इस्यु आएको हुनाले अहिले तपाईँको मत तपाईँले भनेका ठाउँमा जानुपर्छ यो त यो त जसका घर छेउमा तपाईँहरू पुग्न सक्नुभयो मतदान केन्द्र लिएर तर तपाईँहरूले नपुगेको अथवा हाम्रो निर्वाचन प्रणालीले विदेशमा भएका कसैलाई पनि कहिले पनि मतदान गर्ने अधिकार दिन सकेन जहिले पनि वञ्चित गरायो आज पनि झन्डै झन्डै सत्तरी लाख नेपालीले कुनै पनि निर्वाचनमा मत हाल्न पाएका छैन देश रेमिटेन्सले चाहिँ तिनले भोट हाल्न पाउनु पर्दैन यसका दुईवटा पाटो भन्छु मैले एउटा थपेँ अर्को नो भोट एउटा त्यो इस्यु पनि छ मैले त्यसलाई पनि जोडिदिउँ भनेको होइन सँगसँगै र विदेशमा बस्ने नेपालीहरूले मताधिकार प्रयोग गर्ने विषय अहिलेको आजका मितिसम्म फेरि मलाई तँ नभनिदिनु होला कानुनमा छैन भनेर उम्किस त्यो होइन आजका मितिसम्म भएको कानुनले यी दुइटै कुरालाई सम्बोधन गर्न दिँदैन हामी नयाँ कानुन तर्जुमा गर्ने प्रक्रियामा छौँ र मैले तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत के गर्वसाथ यहाँ भन्दै भन्छु भने निर्वाचन आयोगले ड्राफ्ट गरेर बनाउने कानुनमा कानुन कहाँबाट कानुन का भन्छ मैले व्याख्या गर्नु परेन ड्राफ्ट हामीले गर्छौँ कानुनमा यी दुइटै कुराको उपयुक्त र न्यायोचित सम्बोधन हुन्छ म यो सुनिश्चितता चाहिँ प्रदान गर्न चाहन्छु चार वर्ष अघि सर्वोच्च अदालतको फैसलाले के भन्छ भने मुलुक बाहिर रहेका नागरिकको रेमिटेन्सले अर्थतन्त्रमा पुर्याएको योगदानबाट राज्य लाभान्वित हुने तर तिनै नागरिक मुलुक बाहिर रहेको कारणले गर्दा मतदानबाट मतदानबाट वञ्चित गरिनु न्यायका दृष्टिकोणले अनुपयुक्त र अव्यवहारिक हो भनेर <laughs> भने <बाने> अर्को <रहे। laughs> उदाहरण दिन्छु मतदानको दिन मेरो घरहरू कुनै जिल्लामा छ म काठमाडौँमा बसेर <laughs> समाचार कक्षमा <laughs> देशभरि सूचना प्रदान गर्नलाई काम गरिरहेको हुन सक्छु मेरो अफिसको छेउको मतदान केन्द्रमा मैले गरेर किन भोट हाल्न नपाउने पोखराको मान्छे मेरो अफिसमा काम गर्नुहुन्छ विराटनगरको मान्छे मेरो अफिसमा काम गर्नुहुन्छ भोट हाल्न जानुभयो भने त काम रोकिन्छ भएका मतदाताले ऊ आफ्नो गृह जिल्लामा छैन भने अर्को ठाउँमा मतदान मतदान यो गर्ने वातावरण बनिसकेका छैन तपाईँले त्यो सत्तरी लाख विदेशीको कसरी ग्यारेन्टी यो पनि जहाँ कुरा अहिले चाहिँ हामी स्थानीय तहको निर्वाचनमा छौँ स्थानीय तहको निर्वाचनको कानुनले नै के भन्छ भने ओडा भित्रका मान्छेहरूले ओडाका प्रतिनिधि छान्ने हो गाउँपालिका भित्रका मान्छेले गाउँपालिका र नगरपालिकाको जुन छ त्यो प्रतिनिधि छान्ने हो त्यसकारण एउटा भोटले पनि आफ्नो नाम त्यही छ त्यही ओडामा आफू पुगेको छ भने त भोट हाल्न पाइयो तर तर यो चाहिँ मान्छे जहाँ छ त्यही मत हाल्न दिने गरी व्यवस्था गर्नको निम्ति हामीले अहिलेको हाम्रो निर्वाचन गर्ने तरिका इन पर्सन भोटिङ भन्छ यसलाई अनलाइन भोटिङमा रूपान्तरण गर्नुपर्छ भोलि हामीले चाहिँ इ भन्दा पनि यो अलिकति एडभान्स टाइपको भोटिङ इ भन्दा पनि त्यस कारण त अलिकति सम्भव भएन तर यहाँले भनेको विषयलाई हामीले आउँदो प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको निर्वाचनमा चाहिँ जहाँ बसेर पनि भोट हाल्न सक्ने गरी केही व्यवस्था गर्न सकिन्छ कि कम्तीमा यति भयो भने पनि उसले निर्वाचनप्रतिको अपनत्व त्यो सिर्जना गर्न सकिन्छ भन्ने गरी हामीले एउटा आन्तरिक अहिले प्रक्रिया प्रारम्भ गरेका छौँ तिस गते हामीले मतदान गरेपछि त्यसको परिणाम आउन कति समय लाग्छ अब यो चाहिँ ठ्याक्कै सबै ठाउँको भन्न सकिँदैन तर हामीले काठमाडौँ विराटनगर यस्ता जहाँ धेरै मतदाताहरू हुनुहुन्छ त्यो ठाउँको भन्यो भने हामीले पाँच दिनभन्दा बढी कहीँको पनि नतिजा निकाल्ने समय नलागोस् भन्ने गरी तयारी गरेका छौँ यसो सुन्दा त पाँच दिन पनि अलिकति होइन अत्यास लाग्दै समय हो होइन हो नै त्यो पनि तैपनि हामीले हाम्रो रिसोर्स जति छ हाम्रो जनशक्ति जति छ मतपत्र जत्रो छ उम्मेदवार जति हुनुहुन्छ यो सबैलाई हेर्दाखेरि त्यो भित्रमा छौँ सकेसम्म त्योभन्दा अगाडि नै सबै नतिजा निकाल्ने हाम्रो प्रयास हुन्छ निर्वाचनको मुखमा छौँ प्रमुख निर्वाचन आयुक्तजीलाई मैले मेरो सोमा बोलाएको छु बिट मार्नु अघि तपाईँलाई फेरि अर्को एक मिनटको मौका दिन्छु मेरा आम दर्शक श्रोता अथवा देशभरका मतदातालाई तपाईँले केही भन्न चाहनुहुन्छ भने अब के, के। जनतामा निहित सार्वभौम सत्ता मैले यत्रो लामो सङ्घर्ष गरेर मैले प्राप्त गरेको राजकीय सत्ता तपाईँको कुनै खोटा पैसाले किन्न सकिने विषय होइन भनेर ती व्यक्तिहरूलाई जवाफ दिइदिनुहोस् यो मुलुक परिवर्तन त जनताले नै गर्ने हो नि जो, जो राम्रो चाहन्छौ चा। राम्रो चाहनेहरू एकातिर बसौँ बिस्तारै नराम्रो चाहनेहरूलाई पाखा लगाऊ प्रमुख निर्वाचन आयुक्तज्यू निर्वाचन भन्ने बित्तिकै यसको निष्पक्षता यसको भयरहित वातावरण र यसको स्वतन्त्रतासँग जोडिन्छ यो पटकको निर्वाचन साँच्चै भयरहित निष्पक्ष र स्वतन्त्रतापूर्वक सफलतापूर्वक सम्पन्न गर्न सक्नुहोस् तपाईँलाई धेरै धेरै स्लो हस् हस् थ्याङ्कयू